नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको सगरमाथा विशेषमा हामी टेलिभिजन विज्ञापन पछिल्ला प्रविधि लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ सरकारले एनालग प्रविधिबाट प्रसारण हुँदै आएका टेलिभिजनहरूलाई आगामी वैशाख 15 गतेबाट डिजिटल प्रविधि मार्फत प्रसारण गर्नुपर्ने जुन प्रावधान ल्याएको छ यो प्रावधान के हो एनालगबाट डिजिटलमा गइसकेपछि यसले उपभोक्ताहरूलाई कस्तो खालको फाइदा पुग्छ एउटा यो विषय अनि पछिल्लो पटक सरकारले ल्याएको एउटा नीति क्लिन फिटको नीति यो नीति कार्यान्वयनका लागि जे जस्ता प्रयासहरू भइरहेका छन् या भनौँ सरकारी तवरबाट त्यो क्लिन फिटको नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि जे हुनुपर्ने थियो त्यो भइरहेको छ या छैन हामी यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका पूर्व अध्यक्ष निर्मल राज पौडेल स्वागत छ यहाँलाई धन्यवाद रोहित यो सुरु गरौँ जुन एनालगबाट अब डिजिटल प्रविधिमा जाने जानुपर्ने यो वैशाख 15 गतेबाट भन्ने जुन छ यो एनालग भनेको के हो र डिजिटल भनेको के हो एउटा सामान्य रूपमा जुन सामान्य व्यक्तिले बुझ्ने गरी यो सामान्य रूपमा भन्न पर्दाखेरि हाम्रो नेपाली टेलिभिजनहरूमा जुन हामीले अहिले जुन हेरिरहेका छौँ यो क्वालिटी भिजुअल क्वालिटी त्यो एनालग भने म्यानुअल्ली सिस्टमबाट जानेलाई एनालग सिस्टम भनेर भन्छन् अहिले डिजिटल्ली अहिले एचडी क्वालिटीको डिजिटल्ली एउटा सेटअप बक्समा जाने हामीले चाहेको चिजहरू चाहेको हेर्न सक्ने सबै चिज गर्ने यो डिजिटल्ली जाँदाखेरि अटोमेटिकल्ली त्यो म्यानुअल्ली हामीले गरेको एनालग सिस्टम र अहिले कम्प्युटराइज डिजिटल सिस्टम भनेको त्यसै पनि समय सापेक्ष एडभान्स प्रविधि हो त्यो यसलाई हामी यसरी अझ हामी चाहिँ दर्शकवृन्दलाई अझ सजिलोसँग चाहिँ बुझाउँदाखेरि यसलाई यसरी बुझाउँ भन्नौ कि हिजोको प्रविधि आजको प्रविधिभन्दा अब भोलिको एडभान्स टेक्नोलोजीहरू जुन विदेशी च्यानलहरूमा हामीले हेर्छौँ हाम्रो नेपाली टेलिभिजनहरूमा चाहिँ हामीले हेर्दा एकदम फोर टाइपको आउँछ विदेशी च्यानलहरू चाहिँ सफा आउँछ त्यसमा के अरे हाई डेफिनेसनको एचडी क्वालिटीको भिजुअलहरू आइरहेको हुन्छ भनेदेखि हाम्रोमा चाहिँ यो अझसम्म पनि पुरानै प्रविधिको पुरानो एनालग सिस्टमबाट त्यो टेप सिस्टमबाट त्यो एउटै जुन रेकर्ड गर्ने त्यही रेकर्डलाई इरेज गरेर फेरि रेकर्ड गर्ने त्यसमा लगेर हामीले खिचेर ल्याएको प्रविधिलाई फेरि त्यो जेनेरेसन लस हुँदै हुँदै प्रसारण गर्दाखेरि त्यसको चाहिँ एकदम जेनेरेसन लस भएर लो रेजुलेसन लो क्वालिटीको चाहिँ यो एनालग सिस्टममा चाहिँ हामी दर्शकहरूले हेरिरहेको अवस्था थियो भने अब डिजिटल्ली भन्न बित्तिकै क्यासेट सिस्टम नभइकन कार्ड सिस्टम हुन्छ जसरी हामीले खिचेको छ त्यो डाइरेक्टली त्यो अन एयर गर्दाखेरि त्यही प्रविधिबाट चाहिँ स्क्रिनमा हेर्न पाउने भएको कारणले गर्दाखेरि एनालग सिस्टमभन्दा डिजिटल सिस्टम फार बेटर हो अहिले यो सेवाग्राहीमा भनौँ उपभोक्ताहरूमा एक खालको कस्तो भ्रम पनि छ भनेदेखि आफ्नो जुन घरमा भएको टेलिभिजन सेट हो यो एनालगबाट जुन प्रसारण जसरी भएको छ देखिँदैछ अब वैशाख 15 गतिबाट चाहिँ मैले के गरिनँ भनेदेखि चाहिँ मैले घरमा टिभी नै हेर्न पाउँदिनँ कि भन्ने खालको यो अन्यलता पनि छ यो चाहिँ के हो एउटा के हो भनेदेखि हाम्रो एनालग सिस्टमबाट जुन अहिले केबलबाट चाहिँ डिस्ट्रिब्युट भइरहेको छ नि के यो केबलबाट चाहिँ हाम्रो घर घरमा चाहिँ हामीले हेर्छौँ टेलिभिजन हेर्छौँ अनि एउटा लाइन लिएर चारवटा पाँचवटासम्मलाई त्यहाँ ज्याक जोडेर चाहिँ हेर्न सकिने झ्यारझ्यार आए पनि जस्तो आए पनि हेर्न सकिने प्रविधि थियो एनालग सिस्टममा जुन केबल सिस्टमबाट थियो भने अब डिजिटल भएपछि सेटअप बक्स राख्नुपर्ने हुन्छ त्यो सेटअप बक्स राख्दाखेरि चाहिँ एउटा टेलिभिजनमा एउटा सेटअप बक्स राख्नुपर्ने अवस्था आउँछ त्यसले गर्दाखेरि एउटै लाइनबाट चाहिँ सेवाग्राहीहरूले एउटै लाइनबाट चारवटा लिइरहेकोहरूलाई अब चाहिँ भिन्दै एउटाबाट एउटा मात्रै लिनुपर्ने हुँदा भ्रम त्यहाँ मात्रै भएको होला नत्र भनेदेखि त त्यो क्वालिटी अब भनौँ न यो जसले प्रोग्राम प्रोभाइडरहरू हुनुहुन्छ यो केवल वालाहरूले उहाँहरूले नै यो डिजिटल सेटअप बक्सको कन्सेप्टहरू ल्याउनु भएको छ भने उहाँहरूले नै दिनुहुन्छ एउटा सर्टन डिपोजिटहरू हुन्छ सबै हुन्छ एकपटक राख्ने हो त्यो मन्थली त केबलमा तिरेको जस्तै गरी मन्थली फी तिर्ने हो अरू केही पनि होइन जस्ट एउटा बक्स मात्रै राख्ने जस्तो पहिला भनौँ न अहिलेसम्मको कुरा गर्ने भनेदेखि जसरी एउटा घरमा जुन केबल जोडिसकेपछि त्यहीबाट चार पाँचवटा टेलिभिजनहरू चार पाँचवटा सेटसम्म जसरी हेर्न सकिन्थ्यो
यो डिजिटल मा गइसकेपछि त्यो चाहिँ हुँदैन हैन त्यसले गर्दाखेरि अब त्यो प्रविधि हेर्यो भने कस्तो हुन्छ भने जुन एउटा टेलिभिजनमा हेर्यो पाँचवटा टेलिभिजन अरूतिर लाइन चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्छ जहाँ एउटा सेन्ट्रल टेलिभिजनमा हेरेको छ त्यही नै सबैतिर एउटै आउँछ त्यो आफूले चेन्ज गरेर हेर्न चाहिँ पाइदैन अब यसैमा जस्तो एनालगबाट डिजिटलमा जाँदाखेरिको यसका व्यवहारिक कठिनाइहरू पनि होलान् के छन् यो साइन अब यो त समय सापेक्ष यो सूर्यलाई हत्केलाले छेकेर छेक्किँदैन सूर्यको किरणलाई भनेको जस्तै यो प्रविधि संसारभरि डेभलप हुँदै आइरहेको छ हाम्रो नेपालमा पनि यो आएको हो यसले गर्दाखेरि हामीले यसलाई समय सापेक्ष परिष्कृत परिमार्जित गर्दै लानुपर्ने अवस्था हो यो यसमा अवश्य पनि अब हामीले केही कठिनाइहरू त बेहोर्नुपर्ने अवश्य पनि भनौँ न खानेपानी मेलम्चीको खानेपानी खान पाइन्छ भनेर आज हामी धुलै धुलोमा हिँडिरहेछौँ भनेदेखि भोलि राम्रो क्वालिटीको भिजुअलहरू पिक्चरहरू हेर्न पाइन्छ डिजिटल्ली हेर्न पाइन्छ भने केही कठिनाइहरू बाधा अडचनहरू त आउलान् त्यो समय सापेक्ष त्यो चेन्ज हुँदै जानुपर्ने हो त्यसले मलाई लाग्छ यसले ठुलो केही प्रब्लम पार्ला जस्तो चाहिँ लाग्दैन यो ग्राहकका लागि जुन सस्तो महँगो यो पाटो पनि के होला जस्तो यो डिजिटलमा गइसकेपछि चाहिँ ग्राहकले तिर्ने त्यो शुल्क अहिलेको जुन एनालग भन्दा अलिकति महँगो हुनसक्छ भनेर यो खालको कुराहरू पनि छ के हो यो एउटा के भनेदेखि उनीहरूले अब त्यो केबलबाट जाँदाखेरि चाहिँ अब टेक्निकल्ली कुराहरू केबलहरूको जुन त्यो चाहिँ अब मेरो लाइनभन्दा बाहिरको भएर मैले बोल्न पनि मिलेन त्यो टेक्निकल्ली अब एउटा ले एज ए लेम्यानको हिसाबले हामीले बुझ्दाखेरि चाहिँ के भनेदेखि त्यो सेटअप बक्सको कस्ट मात्रै एड हुनुपर्ने हो नत्र भनेदेखि त उनीहरूको कस्ट पनि धेरै केबलहरूदेखि लिएर सबै चिज उनीहरूले सेटेलाइटबाट जुन एउटा सर्भिस किनेको हुन्छ त्यही प्रोभाइड गर्ने हो भने महँगो हुन नपर्ने जस्तो लाग्छ हामीलाई हामीले प्राविधिक विषयमा कुरा गऱ्यौँ भने एनालगबाट यो डिजिटलमा यो अब यहाँले जुन लामो समयदेखि उठाइरहेको एउटा विषय जुन नीतिका रूपमा आइसकेको छ जुन क्लिन फिट नीतिका रूपमा जसरी आएको छ यो बारेमा भनिदिनुहोस् न यहाँले त निकै लामो समयदेखि यो आवाज उठाइरहनु भयो यो 10 वर्ष भयो क्लिन फिडको अवधारणा ल्याउनुपर्छ नेपालमा क्लिन फिड आयो भने नेपाली बजार चाहिँ अहिलेको जति बजार छ त्यसको डबल वृद्धि हुन्छ भनेर क्लिन फिडको एउटा अवधारणा ल्याइयो क्लिन फिडको अवधारणा ल्याउँदा नेपाल सरकारको विभिन्न निकायमा विभिन्न सरकारहरू परिवर्तन हुँदाखेरि कमिटीहरू बने त्यसमा अब हामी पनि धेरै त्यो कमिटीहरूमा बस्यौँ हुँदाहुँदा योभन्दा अगाडिको सरकार हाम्रो ओलीजीको पालामा चाहिँ हामीले क्लिन फिड को बारेमा चाहिँ एउटा प्रेजेन्टेसन गर्ने अवसर पायौँ हामीले संचार मन्त्री प्रधानमन्त्रीलाई नै प्रेजेन्टेसन गरेर यसले मुलुकलाई राजस्वलाई सबैलाई यो प्रत्यक्ष अप्रत्यक्ष मिडिया इन्डस्ट्रीलाई नै ग्रो गर्छ र यसले चाहिँ अहिलेको बजारभन्दा ठुलो बजार वृद्धि हुनसक्छ र हामी आफै नै यो मिडियासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने सबै पक्षहरू चाहिँ एउटा आत्मनिर्भरतातिर अगाडि बढ्छ भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गराएर क्लिन फिडको अवधारणाको नीति ल्याइएको हो नेपाल सरकारले बुझेर नै त्यो ल्याएको हो अहिले चाहिँ विविध कारणले गर्दाखेरि हुन र त अहिलेसम्म धेरै मिटिङहरू गरेर चाहिँ अब यो वैशाखसम्ममा धेरै पोलिसीहरू पूर्ण रूपमा लागू हुनुपर्ने भनेको छ अहिलेको सरकारसँग एउटा छलफल हुँदाखेरि चाहिँ असार मसान्तसम्ममा चाहिँ पूर्ण रूपमा साउन 1 गतेदेखि चाहिँ पूर्ण रूपमा क्लिन फिड लागू गर्ने भन्ने कुरा भएको छ अब हामी चाहिँ के भने यो पूर्ण रूपमा लागू होस् भन्नको लागि प्रतीक्षामा छौँ भन्नु पर्यो क्लिन फिड पूर्ण रूपमा लागू भइसकेपछि के हुन्छ त्यसपछि क्लिन फिड जस्तो अहिले हामीले तपाईँलाई सिधै बताइदिउँ अहिले हामीले विदेशी च्यानल एउटै एक्जाम्पल दिउँ कलर्स भन्नेमा अहिले हामी हेर्छौँ सनी भनेर भन्ने हेर्छौँ अहिले राइजिङ स्टारहरू भन्ने हेर्छौँ यस्ता यस्ता हिन्दी च्यानलहरू पपुलर च्यानलहरू जस्तो सोनीमा चाहिँ अस्ति भर्खरै इन्डियन आइडल सक्यो त्यस्ता प्रोग्रामहरू नेपाली दर्शकहरू सबैले हेर्छन् धेरैले मन पराएको प्रोग्रामहरू यस्ता प्रोग्रामहरूमा विज्ञापन पनि त्यो प्रोग्राममा आउँछन् मल्टिनेसनल कम्पनीका विज्ञापनहरू आउँछन् त्यसमा बस्छन् अब त्यो मल्टिनेसनलका कम्पनीका सामानहरू नेपालमा बिक्री हुन्छन् अरबौँको सामानहरू बिक्री हुन्छन् तर उनीहरूले चाहिँ एडभर्टाइजिङ कस्ट पनि प्लस गरेर सामान पनि यहाँ बेचिया हुन्छ ग्राहक पनि ठगिरहेको छ तर उनीहरूले विज्ञापन चाहिँ उनीहरूकै विदेशी च्यानलमै त्यहीँ विज्ञापन गर्छन् किनभने नेपालीहरूले हेर्ने च्यानल पनि त्यही हो
नेपालीहरुले बुझ्ने भाषा पनि त्यही हो र यो मफसलको नेपाली लोकल उसमा एक्टिभिटीज केही पनि गर्न पर्दैन भनेर उनीहरुले त्यही नै नेपालको लागि भनेर विज्ञापन गर्छन् भनेपछि हामी एक एडभर्टाइजिङ फिड भएको च्यानल किनिरहेको छौ जो फ्री टु इयर हुनुपर्ने हैन त्यो किनिरहेको छौ त्यहाँ पनि ठगिरहेका छौ एडभर्टाइजिङ कस्ट प्लस भएर आएको छ सामानमा पनि ठगिरहेका छौ तर त्यही चीज यदि हामीले जनताको सुसूचित हुने अधिकारलाई कुण्ठित नभइकन नगरिकन त्यो प्रोग्राम चाहिँ सबै जनताले हेर्न पाउने विज्ञापन चाहिँ हेर्न नपर्ने सिस्टम आइदियो भनेदेखि नेपालको बजार विस्तार हुन्छ भनेर क्लिन फिड अवधारणा त्यहीँनिर ल्याएको हो त्यसमा सम्भावना छ कि छैन क्लिन फिड लागू हुन भनेर भन्दा एकदम सम्भावना छ किनभनेदेखि अहिलेको जुन फिडहरू एक रुपियाँ पनि बढी चार एडिसनल कस्ट केही पनि नतिरिकन अहिलेकै यही फिडबाट पनि हामीले क्लिन फिड विज्ञापन चाहिँ नहेरिकन अब एउटा डाउनलिङ्क सिस्टममा गएर नेपाल सरकारले चाह्यो भनेदेखि चार पाँचवटा छवटा अपरेटर राखेर डाउनलिङ्क गरेर त्यसमा चाहिँ बिचमा विज्ञापन जुन आउँछ नि अब यो च्यानलको विज्ञापन आउने टाइममा उनीहरूकै स्टेसन आइडी उनीहरूकै प्रोग्राम प्रोमो हुन्छ नि यो शनिदेव यताउति भनेर त्यस्तो आउँछ त्यस्तो त्यस्तो प्रोग्राम प्रोमोहरू राखिदिएर विज्ञापनको ठाउँमा राखिदियो भने त त्यो प्रोडक्टहरूले आफ्नो विज्ञापन गर्नु पऱ्यो भने त नेपालमै आएर गर्नुपर्छ नि यहाँ भनेपछि कार्यक्रम जुन देखिने कार्यक्रमहरू जे जेहरू हो त्यो आउने तर विज्ञापन चाहिँ विज्ञापन मात्रै रोक्ने रोकिनु पर्यो क्लिन फिट भनेको त्यसले नेपालको जुन विज्ञापन व्यवसाय हो यसलाई असर नगरोस् भनौँ यसलाई चाहिँ अलिक अझ विस्तारका लागि चाहिँ अब सिधै तपाईँहरूलाई डाइरेक्टली मैले भन्नु पर्दाखेरि अब भन्नुहोस् त सबभन्दा धेरै बिक्री हुने कोक पेप्सी डाबर लिभर नेपालकै कम्पनीहरू मल्टिनेसनल कम्पनीहरूले के पर्याप्त रूपमा विज्ञापन गरेका छ त नेपालमा एउटा कुनै ठुलो म्युजिकल प्रोग्राम गरेका छ जनतालाई देखाएको छ एउटा कुनै गेम्सहरू ठुलो अर्गनाइज गरेका छ उनीहरूले यहाँको बजेट पनि विदेशमा लगिरहेछन् किनभनेदेखि उतैतिर खर्च गर्न लगिरहेको छन् बेच्छन् यहाँ हामीलाई यहाँ छ पर्याप्त बजेट किनभने नेपाली दर्शकहरू भने हिन्दी र विदेशी च्यानलहरू नै हेर्छन् त्यसमै विज्ञापन गर्दै पुगिहाल्यो नेपालमा किन गर्ने भनेर यहाँ सामान बेचेको एड गर्नुपर्ने बजेट पनि विदेशतिर गइरहेको अवस्था छ यदि नत्र उनीहरूको सेल्सको सर्टन एमाउन्टहरू एड गर्ने हो भनेदेखि त अहिले नै एक दुई अर्बको बजार चाहिँ विस्तार भइसकेको हुन्थ्यो त्यही बजेट यहाँ खर्च नभएको किन नभएको भनेर हामीले सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्दाखेरि पायौँ कि त्यो बजेट चाहिँ मल्टिनेसनल कम्पनीहरूले विदेशमै खर्च गर्ने स्वदेशमा चाहिँ जरुरी छैन भनेर मफसलमा गर्न जरुरी छैन भनेर भनेको अवस्था भएको कारणले गर्दा यो भयावह अवस्था हो त्यसैले क्लिन फिड लागू भयो भने त यही मल्टिनेसनल कम्पनीदेखि लिएर अरू सबैले चाहिँ नेपालमा आफ्नो उत्पादित वस्तु बेच्ने हो भने त नेपालमा आएर विज्ञापन अनिवार्य गर्नु पर्यो त्यो विज्ञापन गर्यो भने हाम्रो बजार तपाईँ हाम्रो स्तरोन्नति हुन्छ हाम्रो बजार बढ्छ जसरी यो संसार क्षेत्रको विकास हुने तर यिनीहरूलाई बाँच्नका लागि चाहिँ जसरी कठिनाई भइरहेको भनिँदै आएको त्यसमा सुधार हुन्छ यो अवश्य हुन्छ भइसकेपछि अवश्य हुन्छ किन हुँदैन बजार विस्तार हुन्छ डबलै विस्तार हुन्छ भनेर भन्ने हामीले आँकडा गरेको छौँ तपाईँ भन्नुहोस् न एउटा भुजिया हल्दीरामको भुजियाको एक अर्बको यहाँ टर्नओभर छ मैले उहाँको डिस्ट्रिब्युटरसँग पनि एकचोटि कुरा गरेको थिएँ खोइ तपाईँहरू चाहिँ एक अर्बको बेच्नुहुन्छ त खोइ त अनिखेर त्यो नेपालमा त विज्ञापन त गर्नुहुन्न भनेर हाम्रो यहाँ एक रुपियाँ विज्ञापन गर्नु पर्दैन हाम्रो विज्ञापन त सबै इन्डियामै गर्छौँ हामी किनभने इन्डियामा विज्ञापन गऱ्यो भने नेपालमा सबैले हेरिहाल्छ एक अर्बकोमा मिनिमम पनि 5% विज्ञापन कस्ट हुन्छ मल्टिनेसनल कम्पनीमा होइन उनीहरूले 5% भने 5 करोडको बजार एउटा भुजियाकोमा त क्लिन फिड आयो 5 करोडको बजेट यहाँ हामी कहाँ बढ्छ एउटा जस्ट एक्जाम्पल मैले ग्यारेन्टी अनुमान जस्तो क्लिन फिड यो लागु नहुँदाखेरि हुन्छ नि नेपालको जुन यो विज्ञापन जुन व्यवसाय हो यसले कति क्षति बेहोर्नु परिरहेछ के छ अवश्य ल हेर्नुहोस् त अब नेपालमा कति वर्ष भयो द्वन्द्व
भए देखिनको नेपालमा द्वन्दकाल देखिनको आजसम्म न कुनै उद्योग चलेको छ, न कल कारखाना चलेका छन्, न वस्तु उत्पादन भएको छ, खाली ट्रेडिङ बिजनेसहरू आयातित वस्तुहरूको मात्र विज्ञापनले अहिले हाम्रो मिडियाहरू तपाईँ हाम्रो व्यवसाय चलिरहेको अवस्था छ। यदि यहाँ अलिकति शान्ति हुने हो, उद्योग धन्दा कल कारखाना चल्ने हो भने, उत्पादित वस्तुहरू नेपालमा बजारमा आउने हो भने त्यसको लन्चिङ गर्नुपर्ने हुन्थ्यो, ठुल्ठुला क्याम्पेनहरू हुन्थे अनि बजार बढ्थ्यो, विज्ञापनको बजार बढ्थ्यो। हामी कहाँ कुनै उत्पादन छैन बाहिरको ट्रेडिङको सामानहरू ल्याएर, त्यो भनौँ न खालि त्यसको मात्र विज्ञापनले एउटा भनौँ न बजेट, सीमित बजेट मात्रै छ विज्ञापनको बजेट, तर खाने मुखहरू चाहिँ हजारवटा भए, अझ टेलिभिजन थपेकै थपेको छ, मिडियाहरू थपेकै थपेको छ, बजार चाहिँ थपेको छैन। यदि मिडियाहरू नथप्पिने हो भनेदेखि यस यही बजारले पनि पुग्थ्यो, तपाईँ हाम्रो स्तरोन्नति हुन्थ्यो, विज्ञापनको पनि, मिडिया कर्मीको पनि, मिडियाको पनि, सबैको होइन, विज्ञापनदाता सबैको लागि राम्रो एउटा अवसर हुन्थ्यो। अब भन्नुहोस् त, सबै मिडिया इन्डस्ट्री चाहिँ बढेको बढै छ, बजार चाहिँ बढ्न सकेको छैन। त्यसले गर्दाखेरि अहिलेको यो हामी भन्छौँ नि एउटा मुखमा झुन्डे हो, डर्टी कम्पिटिसन भनेको अहिले भइरहेको छ, डर्टी मर्ता त क्या नै कर्ता भन्छन् नि। रेटमा पनि एउटा आफ्नो रेटमा कोही पनि अगाडि बढ्न सकेको छैन, अब रेट 100 रुपियाँ घाटा खानु सट्टा बरु 50 रुपियाँ घाटा खाने भनेर 50% कममा दिने वातावरण भइरहेको छ। त्यसले गर्दा सबै पक्षहरूलाई अप्ठ्यारो अवस्था परेको छ। त्यसैले बजार विस्तार गर्नको लागि हामी सरकारको मुख तागेर फलानुले गर्दैदेखि या विदेशी कसैले सहयोग गर्दैदेखि हाम्रो इन्डस्ट्री बढ्छ भन्ने हाम्रो कदापि हाम्रो भनाइ होइन। हाम्रो आफ्नो व्यवसाय बढाउनको लागि, हाम्रो उद्योग बढाउनको लागि सम्भावना खोजेर ल्याएको, हामीले क्लिन फिडको सम्भावना, यदि सरकारले यो क्लिन फिडको सम्भावना सरकारकै आर्थिक रूपमा चाहिँ भनौँ न सरकारलाई नै फाइदा धेरै छ, राजस्वको कुरा धेरै आउँछ भनेपछि सरकारले भनौँ न अहिले एउटा समानुपातिक विज्ञापन वितरण भनेर हामीलाई भन्ने हो भने हामी त्यसलाई हुन्नी भन्छौँ, हुन्नी बाँडेको छ, त्यो परम्परालाई गलत हो। हामी आफै आत्मनिर्भर हुन सक्थ्यौँ, हामी आफ्नो व्यवसाय गर्न सक्थ्यौँ, सरकारले बाँडेको हुन्डी मिडियाहरू कसैले लिनुपर्ने अवस्था आउँदैन थियो। त्यसैले यो क्लिन फिडको पोलिसीहरूलाई कार्यान्वयन गर्नलाई हामीले धेरै प्रेसर गरिरहेका छौँ। अहिले चाहिँ मन्त्रीज्यूहरूदेखि लिएर सम्बन्धित सेक्टरमा बस्ने महानुभावहरूले पनि यसलाई पोजिटिभ लिनुभएको छ, आशा गरौँ यो कार्यान्वयन हुन्छ। अब यो कार्यान्वयन भयो भनेदेखि चाहिँ जुन मल्टिनेसनल कम्पनीहरू जो हुन्, जसले भारतीय या अरू च्यानलहरूका माध्यमबाट नेपालमा जुन विज्ञापन जसरी गरिरहेछन् होइन, नेपाली टेलिभिजनहरूका माध्यमबाट नभइकन उनीहरूका माध्यमबाट, त्यो विज्ञापन बन्द हुन्छ र त्यो विज्ञापन यहाँहरू मार्फत टेलिभिजनमा जान्छ त्यही अवश्य पनि। सिधै तपाईँ भन्नुहोस् न, एउटा टेलिभिजनमा अहिले सबै विज्ञापनहरू आउँछ, कोकको पनि आउँछ, पेप्सीको पनि आउँछ, डाबरको पनि आउँछ, लिभरको पनि आउँछ, सबैको हामीले हेर्ने विदेशी इन्टरटेनमेन्ट च्यानलमा आउँछ, त्यो हामीले विज्ञापन पनि हेरिरहेछौँ, प्रोग्राम पनि हेरिरहेछौँ। अनि उनीहरूले के भन्छन् भने, यहाँको टार्गेट पिपुलले त सबैले हाम्रै टेलिभिजनमा विज्ञापन पनि हेर्छन्, प्रोग्राम पनि हेर्छन् भने नेपालमा किन गर्ने भने हुन्थ्यो। जब त्यो प्रोग्राम मात्रै आउने, त्यो प्रोग्रामको बिचमा चाहिँ विज्ञापन नआउने हो भनेदेखि त, यदि आफ्नो उत्पादित वस्तु त बजारमा बेच्न पर्यो अनि नेपालमा, अनि बाह्य रूपमा उनीहरूले नेपाली तपाईँहरूको च्यानलदेखि लिएर सबै छापाहरू, रेडियो, आउटडोर एक्टिभिटिजहरू, क्याम्पेनहरू सबै डिजाइन त गर्नु पर्यो, इभेन्टहरू गर्नु पर्यो, अनि जस्तो त्यहीँका टेलिभिजन का माध्यमबाट नै जुन विज्ञापन दिनु परेको दिन चाहे भनेदेखि उनीहरूले जुन यहाँबाट अनुमति लिनु पर्यो हो कि के हो यो? होइन, उनीहरूको यहाँबाट अनुमति लिने भने अलगै पाटो हो त्यो। यहाँबाट अनुमति उनीहरूको टेलिभिजनमा जस्तो भनौँ न, हामी टेलिभिजन हेर्न सक्छौँ, सबै टेलिभिजन, विदेशको टेलिभिजन च्यानलहरूले पनि नेपालमा एउटा दर्ता प्रक्रिया छ, दर्ता गरेर चाहिँ नेपालको नियमअनुसार उनीहरू दर्ता हुन्छन्। क्लिन फिड लिएर आउनेले 25,000 दर्ता शुल्क छ, एडभर्टाइजिङ फिड लिएर आउनेले 50,000 छ। यो त अब भनौँ न नेपाल सरकारको यो पोलिसी त मान्य छैन, किनभने तपाईँहरूको एउटा सगरमाथा टेलिभिजन अहिले दिल्लीमा देखाउनु पर्यो भने 1 करोड भाडु तिरेर पनि अनुमति पाउनुहुन्न भने, यहाँ 25,000 रुपियाँ तिरेर 50,000 रुपियाँ तिरेर अनुमति पाउँछ नेपालमा अतिक्रमण गर्न। अब त्यो पोलिसीको कुरा नगरौँ, कुनै पनि उनीहरूले आफूले आफ्नो हिसाबले नेपालको लागि भनेर आफ्नै टेलिभिजनमा चाहिँ विज्ञापन देखाइरहँदा हामीलाई प्रत्यक्ष मार परिरहेको छ, किनभने उनीहरूको टेलिभिजन हेरिरहेको छौँ, उनीहरूको सामान हामीले प्रयोग गरिरहेको छौँ, बाध्य
तपाईले त्यो अन्डरगार्मेन्टहरु युज गर्नुहुन्छ डोरा गन्जी जाङ्गियाले नेपालमा आरे 1 रुपैयाँको विज्ञापन गरेको छ छैन अरबौंको चाहिँ सामानहरु नेपालमा आउँछ विज्ञापन चाहिँ उनीहरुले त्यही गर्छन् नेपालीहरुले त्यहीको टेलिभिजन हेर्छन् भन्ने अनि त्यो टेलिभिजन त हामी हेर्छौं तर बीचमा आउने के त्यो विज्ञापन चाहिँ विदेशी विज्ञापनहरु यदि रोकिने अवस्था भयो भने देखि त हामीले प्रोग्राम हेर्थ्यौं अनि त्यो विज्ञापन फेरि त्यही च्यानलमा नेपाली विज्ञापन हाल्ने भनेको होइन यसमा फेरि दर्शकहरुलाई कुनै यहाँहरुलाई चाहिँ त्यो गलत उ चाहिँ नजाओस् त्यो ठाउँमा चाहिँ त्यो बीचमा उनीहरुको विज्ञापनको टाइम हुन्छ नि त्यो ठाउँमा चाहिँ हामीले उनीहरुकै स्टेशन आईडी हुन्छ नि उनीहरुको त धेरै स्टेशन आईडी प्रोग्राम प्रोमोजहरु धेरै हुन्छ हो त्यो इन्सर्ट गर्दिनि के यहाँ राखेर डाउनलिंक गर्ने इन्सर्ट गर्दिनि हामीले जो केबल प्रोभाइडरहरु छन् जो डिलर छन् जो डिस्ट्रिब्युटर छन् उनीहरुलाई दिने नेपाल सरकारले सानो एउटा एडभर्टाइजिङ बोर्ड गठन गर्दै भयो यसको यो जुन प्राविधिक कठिनाई चाहिँ कतिको छ के छ यो क्लिन फिड यो नीति लागू गर्नका लागि प्राविधिक कठिनाई त अहिले मैले भने जस्तो भयो भने 1% पनि के पनि छैन सरकारले हामीले यति पनि भनेका छौँ कि सरकारको बजेट छैन भन्दैन हामी विज्ञापन सङ्घले नै 5-10 जना चाहिँ त्यो भनौँ न प्राविधिकहरू राखेर डाउनलिङ गरेर भनौँ न त्यसमा चाहिँ इन्सर्ट गरेर उनीहरूको प्रोग्राम प्रोमो स्टेसन आइडी इन्सर्ट गरेर उनीहरूकै डिलर डिस्ट्रिब्युटरहरूलाई हामी नेपाल सरकारको थ्रुबाट त्यो गरेर दिन सकिन्छ त्यसमा सरकारलाई फाइदा मात्रै छ 1 रुपैयाँ इन्भेस्ट छैन भनेर त हामीले बारम्बार भनिरहेछौँ नि कसरी हुन्छ भनेर सरकारले सम्बन्धित क्षेत्रका मान्छेहरूले बुझ्ने प्रयास गर्यो भनेदेखि यो एउटै मिटिङमा एकपटक राउन्ड टेबल बस्यो भने सकिने त्यो नीतिका लागि यहाँले अघि भन्नुभयो 10 वर्ष हुन्छ नि त्यो प्रयास गर्नु पर्यो यति जुन यहाँले भनेअनुसार यति राम्रो रहेछ नेपाली नेपालको जुन विज्ञापन व्यवसाय नेपालको सञ्चार क्षेत्रका लागि अत्यावश्यकीय रहेछ यो चाहिँ त्यो 10 वर्षको पिरियडमा सरकारले त्यो नबुझेको या बुझाउनलाई यहाँहरूलाई अलिकति यहाँहरूले बुझाउन नसक्नु भएको या के हो यो चाहिँ सबभन्दा पहिला एउटा आफूले आफूलाई अरूलाई दोष लाउने प्रविधिबाट हट्नुपर्छ एउटा हामीले बुझाउन सकेनौँ कि 10 वर्षदेखि पहिला त आफ्नो स्वयं आफूले गल्ती को महसुस गर्नुपर्छ तर बुझेर पनि बुझपचाएको चाहिँ धेरै पटक भयो किनभने त्यो दोस्रो भयो तेस्रो चाहिँ सबभन्दा प्रमुख चाहिँ प्रब्लम्सहरू के हो भनेदेखि स्थायी सरकार नहुनु यो कमिटी गठन हुन्छ सबै कमिटी बन्छ सबै बन्यो अनि गएर चाहिँ त्यो उनीहरूलाई कन्भिन्स गर्यो अनि कन्भिन्स गरेर लागू हुने हुने बेला सरकार परिवर्तन हुन्छ फेरि अर्को आयो क्लिन फिट भने यति गाह्रो यो नयाँ विषयवस्तु भएको भएर यसलाई सबै यसको प्राविधिक कठिनाइहरू के हुन्छ स्टेक होल्डर को हुन् कसलाई असर पर्छ भनेर संसार बुझायो सरकार परिवर्तन हुन्छ अब नीति त आयो फेरि हुन्छ नि जुन सरकार जुन अस्थिर सरकारको जुन हाम्रो एउटा परम्परा छ त्यस्तो रहिरह्यो भनेदेखि यो नीति कार्यान्वयनमा पनि त्यत्तिकै त्यो अप्ठ्यारो हो अहिले भएको अप्ठ्यारो हो त्यहाँ फेरि कतिको निज स्वार्थहरू गाँसेका हुन्छन् कति के हुन्छ भने यो क्लिन फिटहरू लागू भइहाल्यो भनेदेखि अब कसैले फाइदा लिइरहेका उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ अनि त्यसले गर्दाखेरि सरकारको यो अहिले तुरुन्तै लागू नगरौँ अब 1-2 चोटि मिटिङमा ठुल्ठुलो स्वरमा झगडा जस्तो पनि पर्यो भनाभन जस्तो पनि पर्यो मुख्य सचिवको टेबलमै बसेर मुख्य सचिवको कोठामै बसेर मुख्य सचिवले यस्तो राम्रो चाहिँ यो क्लिन फिट लागू हुनुपर्छ भनेर भन्दा केही हाम्रा साथीहरूसँग भनाभन जस्तो पनि पर्यो अब के गर्नुहुन्छ तपाईँहरूले अहिले लागू गर्न खोज्नुहुन्छ इन्डियन एम्बेसीले एक कल फोन गर्छ अनि तपाईँहरूले चाहिँ यो बन्द गर्नुहुन्छ भनेर भन्ने पनि केही साथीहरूले भन्नुभयो त्यो विभिन्न आफआफ्नो सेक्टरका विभिन्न प्रब्लम्सहरू छन् तर त्यो प्रब्लम्सहरूलाई सबैलाई हामीले भनेका छौँ अरूको प्रब्लम्सहरूलाई थाती राखेर चाहिँ हामीले चाहिँ हाम्रो लागू गर्नुपर्छ भने होइन नेपाल सरकारलाई हामीले कन्भिन्स पनि गरायौँ यदि कसैले प्रब्लम पर्छ भने त्यसको सब्सिडी दिएर हुन्छ कि केही कुरा दिएर हुन्छ कि त्यतापट्टि एउटा कमिटी बनाएर जाउँ कसैलाई पनि मर्का नपर्ने गरी अगाडि बढौँ यो क्लिन फिट पूर्ण रूपमा लागू गर्यो भने राम्रो हुन्छ भनेपछि हाल आएर उनीहरूलाई त्यो 4-5 वर्ष अगाडि नै लागू भइदियो अब यो इन्डस्ट्री धेरै माथि गइसकेको हुन्थ्यो हाल आएर घैँटामा अलिकति घाम लागेको छ हामी सबैको दोष त लाउनु भएन घाउँ हेरौँ आशा गरौँ हामी आशावादी छौँ निकट भविष्यमै भनौँ न साउन 1 गतेदेखि चाहिँ यो पूर्ण रूपमा लागू हुन्छ कि तत्काल पूर्ण रूपमा लागू हुने जुन साउन 1 गते भन्नुभयो आशावादी हुनुहुन्छ तपाईँ आशावादी त हुने यो 10 वर्षसम्म यो यसको लागि चाहिँ मुद्दा उठाएर अगाडि बढिरहनु भने आशावादी नभइदिए त पक्कै अगाडि बढिँदैन थियो होला
हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा अहिले जुन यो विज्ञापन व्यवसायको चुनौती चाहिँ के हो, के छन्? सबभन्दा पहिला विज्ञापन व्यवसायको चुनौती भने यो बजार विस्तार नहुनु हो। मिडिया इन्डस्ट्री बढ्दै जानु हो, बजार बढ्न नसक्नु हो। सबभन्दा ठुलो विज्ञापनको चुनौती त्यही नै भयो। अनि अर्को सबभन्दा ठुलो चुनौती अर्को के भयो भने यो अव्यावसायिक र अस्वस्थ प्रतिस्पर्धा त भइहाल्यो, अनि यो स्किल्ड मेन पावरहरू नहुनु पनि हाम्रो लागि चुनौती हो। त्यो नहुनुको कारण बजार विस्तार हुन नसकेर हो। विज्ञापनमा आएर एउटा ट्रेन भइसकेपछि अरू ठाउँमा चाहिँ सिफ्ट हुने र विज्ञापनमा चाहिँ नरहनु, यो नरहने यो एउटा चुनौती पनि हो। सबभन्दा ठुलो चुनौती त तपाईँलाई भन्नुपर्दाखेरि बजारकै चुनौती हो, बजार विस्तार हुन नसक्नु। अब बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर भने जस्तो पिठोलाई नै चामलभन्दा बढी बिकाउने व्यवसाय हो विज्ञापन। तर अवसरै नपाएपछि, कुनै उत्पादनै नभएपछि, केही काम नै आफ्नो सृजनात्मक खुबी नै बजारमा प्रस्तुत गर्न नपाएपछि सबभन्दा ठुलो चुनौती त यही नै भयो नि रोहितजी। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद। धेरै धेरै धन्यवाद जुन मलाई सगरमाथा टेलिभिजनले र तपाईँलाई स्पेसल यहाँ बोलाएर पुनः एकपटक क्लिन फिट सम्बन्धी बोल्ने अवसर दिनुभयो, त्यसको लागि म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल विज्ञापन सङ्घ आनका पूर्व अध्यक्ष निर्मल राज पौडेलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।